मंग्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभामा निर्वाचनको लागि मकवानपुरमा पनि म्याजी प्रहरीको नियुक्ति प्रक्रिया जारी रहेको छ। 40 दिनको लागि भए पनि सरकारी जागिर खान पाइने भएपछि युवाहरूको आकर्षण बढिरहेको पाइन्छ। सरकारी जागिर अनि छोटो समयमा राम्रो आम्दानी हुने भएकोले मकवानपुरका युवाहरू पनि म्याजी प्रहरी बन्न उत्साहित छन्। एक रिपोर्ट। मकवानपुरमा कुल मतदाता संख्या 3,07,33 रहेको छ। जिल्लाको प्रतिनिधि सभा क्षेत्र नम्बर 1 र 2 मा गरी 167 वटा मतदान स्थल र 364 वटा मतदान केन्द्रहरू तोकिएका छन्। निर्वाचन केन्द्रको सुरक्षाका लागि निर्वाचन कार्यालयले 1,699 जना म्यादी प्रहरी खटाउने भएको छ। छोटो समयसम्म भए पनि 40 दिनसम्म भए पनि सरकारी जागिर खाउँ भनेर चाहिँ आएको हो। रोजगार पनि आय स्रोत पनि आउँछ र तपाईँको देशको लागि पनि आफ्नो एउटा नागरिक भएको हिसाबले गर्दाखेरि आफूले एउटा कर्तव्य आफ्नो वहन गर्न सक्ने भएकोले चाहिँ म यो म्यादीमा जागिर खान। बिहिबार जिल्ला प्रहरी कार्यालय मकवानपुरमा नियुक्ति पत्र लिन आएका भिडहरूमा महिलाहरूको पनि उत्तिकै सहभागिता देख्न सकिन्थ्यो। छोटो समयमा खर्च पनि आउने, सिकिने पनि र छोटो समयका लागि भए पनि सरकारी जागिर पाउने भएकाले म्यादी प्रहरीमा काम गर्न आएको उनीहरूको भनाइ छ। बाहिर हिँडेपछि सबै रहनसहन सबै कुरा बुझिन्छ भनेर, अर्को त अब यसो घरमा त्यतिकै बस्नु भन्दाखेरि यसोकै बेरोजगारी भएर त्यतिकै बस्नु भन्दाखेरि यसो 2-4 पैसा भने पनि हुन्छ बाबु नानीहरू पढाउनको लागि भनेर नै म्यादीमा। पहिलो चुनावमा नि भर्न थालेको थिएँ, अहिले भ्याइएन, मैले डेट गएकै थाहा पाएन। अनि यो चुनावमा लाग्यो नि हल्का यसो रोजगारी पनि हुने, सरकारी जागिर भनेर हल्का यसो रमाइलो पनि हुने भनौँ, अथवा दुःख सेवा पनि गर्न मिल्ने होइन, आफूलाई पनि हुने। नियुक्तिको प्रक्रिया जारी रहेको र यो प्रक्रियापछि यही असोज 30 गतेदेखि तालिम सुरु हुनेछ। मकवानपुरका लागि आवश्यक म्यादी प्रहरीको दरबन्दी बाहेक 335 वैकल्पिकमा समेत राखिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। 335 चाहिँ हामीले वैकल्पिक उम्मेदवारहरू पनि को सूची प्रकाशित गरेका छौँ र अहिले नियुक्तिको प्रक्रिया पनि सुरु भइरहेको छ। नियुक्ति प्रक्रिया चाहिँ अहिले दैनिक 26 गते चाहिँ 600 गरेका छौँ, त्यस्तै गरेर 27 गते 600 नियुक्ति गर्ने गरिरहेका छौँ र बाँकी रहेकालाई चाहिँ 28 गतेसम्ममा हामीले सबैलाई नियुक्ति दिने र 30 गते चाहिँ यो चाहिँ सबै भर्ना भएका म्यादी प्रहरीको तालिम उद्घाटन गर्ने कार्यक्रम रहेको छ। आगामी मङ्सिर 4 हुने प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनका लागि झन्डै 1700 म्यादीको आवश्यकता माग भएकोमा 2744 मात्रै आवेदन परेको छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।